17मा श्लोक, यसलाई पहिले एकपल्ट पढौँ। सत्वात् संजायते ज्ञानम् रजसो लोभ एव च प्रमादमोहौ तमसो भवतो ज्ञानमेव च। पदच्छेद। सत्वात् संजायते ज्ञानम् रजसः लोभ एव च प्रमादमोहौ तमसः भवतः अज्ञानम एव च। अब बस त्यही कुरोलाई अलिकति परिवर्तन गरेर कसरी यहाँनिर यसको गुणको कुरो हुन्छ यो भगवानले भन्दै हुनुहुन्छ, ध्यान दिनुहोस्। सत्वात् ज्ञानम च, सत्वगुणद्वारा ज्ञानम ज्ञान, च र रजसः रजोगुणद्वारा लोभ एव च लोभ आदि संजायते उत्पन्न हुन्छ। तमसः तमोगुणले प्रमाद मोहौ च, प्रमाद अनि मोह र च भनेको र अज्ञानम एव भवति अज्ञानता नै उत्पन्न हुन्छ। अब यसलाई अलिकति ध्यान दिएर हामी हेरौँ के हुन्छ, यो गुणहरू बढ्दाखेरि के हुन्छ भन्ने कुरो हो यो। जब मनुष्यको जीवनमा सत्वगुण बढ्दछ, सत्वगुण बढ्दाखेरि मान्छेको वृत्ति के हुन्छ भन्दा यस विषयमा पहिले पनि हामीले राम्ररी छलफल गरेका छौँ। मैले उस उदाहरण प्राय दिँदाखेरि के भन्छु, बिहानै उठेर सबैभन्दा पहिले मनुष्य मात्रले गर्ने प्रक्रिया के हो? आजको आधुनिक जीवनको प्रक्रिया अलग छ, तर हाम्रो ऋषिहरूले, हाम्रा प्राचीन पूर्वजहरूले हामीलाई जुन कुरो सिकाएका छन्, प्रातःकाल सबैभन्दा पहिले उठेपछि हामीले गर्ने हो ओछ्यानमा बसिकन केही क्षण मात्रको लागि परमात्माको ध्यान गर्ने, ओछ्यानमा बसिकन। अनि जुन भुइँलाई हामी टेक्दछौँ त्यो भूमिलाई मानसिक रूपले प्रणाम गरेर समुद्र वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शम क्षमस्व मे। अनि हाम्रो भनाइ छ कि हात पनि हेर्नु भन्ने छ, अघि कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शनम, हात हेर्ने भन्ने कुरो हुन्छ। मतलब यी सबै प्रक्रियाहरूबाट निस्केपछि प्रातःकाल सबैभन्दा पहिले स्नान प्रक्रियामा अगाडि बढ्ने, देह शुद्धि गरेर स्नान गर्ने। स्नान गर्ने बित्तिकै हामीलाई भित्र भाव उत्पन्न हुन्छ, अलिकति पनि हाम्रोमा आमा बाबु कुल परम्पराले दिएको संस्कार छ भने स्नान गर्ने बित्तिकै हामी सबैभन्दा पहिले आफूले जस्तो जानेको छ त्यो अनुसारले हामी पूजापाठमा बस्दछौँ। अनि पूजापाठमा बसेर आनन्दले आधा घन्टा, 1 घन्टा, 15 मिनट जस्तो समय छ, जस्तो प्रक्रियाहरू छ, पूजापाठमा बसेर उठेपछि मान्छे एक प्रकारले सात्विक भावले बसेको हुन्छ। त्यसकारणले बिहान धर्मपत्नीसँग, पतिदेवसँग, नानीहरूसँग, आमा बाउसँग, नोकर चाकर इत्यादि भाइ बन्धु भर्तारहरूसँग सबैसँग बिहानको जुन संवाद हो, बिहानको जुन वार्तालाप हो, त्यो बडा शान्त भावपूर्ण हुन्छ। तर आधुनिक विलासितापूर्ण जीवनमा के गर्छ मान्छे आज भन्दा राति ढिलो सुत्दछ, प्रातःकाल ढिलो उठ्दछ। ढिलो उठ्ने बित्तिकै प्राय आजको आधुनिक जीवनमा पहिले चाय पिउँदछ। चाय पिउँदा पिउँदै चायको चुस्कीको साथमा न्युज पेपर पढ्दछ अथवा टेलिभिजनमा न्युज हेर्दछ। अब हेर्नुहोस्, यी सबै प्रक्रियाले एक त ढिलो उठ्नु यो राम्रो काम होइन,
किनभने महापुरुषहरू भन्दछन् सूर्योदय भएपछि सूर्यको प्रकाश छिपिएपछि उठेपछि हाम्रो मन अत्यन्त आकुल व्याकुल चञ्चल भएको हुन्छ। त्यसकारणले सूर्य दर्शन हुनुभन्दा पहिले प्रातःकाल उठ्नु पर्दछ। 4 देखि 5 बजेको 3 देखि 5 बजेको भित्रमा उठ्ने प्रक्रिया गर्नु पर्दछ। गुजरातीमा भन्छन् जे भेलो ते पहलू। प्रातःकाल उठ्नु बहुत राम्रो प्रक्रिया हो। जब बिहान उठेर खाली पेटमा पानी पिउनु पर्दछ इत्यादि केही कुराहरू छन् भने त्यो पिउनु पर्दछ। तर बिहानै चायपान गरेपछि अहिले जति पनि यो ग्यास्ट्रिकहरूको प्रब्लम छ यो चियाको कृपा हो यो। त्यसकारणले हाम्रो महात्माहरू भन्छन् चाय चमारी चुहडी, गाली दिएको चाय चमारी चुहडी, यो चिया खतरनाक कुरो छ। अनि न्यूज पेपर पढेपछि आजको कुनै पनि न्यूज हेर्नुहोस् सकारात्मक न्यूज हुँदैन, नकारात्मक न्यूज हुन्छ। रेप कहाँ भएको छ, चोरी कहाँ भएको छ, कसले कसलाई ठग्यो, कसले कसलाई के। म आजकल भारतको न्यूज जुन हेर्दैछु त्यसमा दिल्लीमा हुँदै गरेको भयङ्कर किसानहरूको आन्दोलनलाई हेर्दैछु। जहाँ पनि हेर्नुहोस् पुरा विश्वको न्यूजमा प्राय एङ्करहरूले न्यूज एजेन्टहरूले, किनभने यो न्यूज हुनका लागि यो जुन देशको एउटा चौथो स्तम्भ मानिन्छ देशको उन्नति प्रगतिको लागि, तर आज न्यूज भनेको अत्यन्त यो व्यापार हो यो। र आफ्नो व्यापार कसरी बढ्दछ यसैलाई मात्र ध्यान दिएको हुन्छ। अनि मान्छेको चासो हुन्छ नकारात्मक कुरो सुन्ने, नकारात्मक विचारलाई सुन्ने। जब बिहानै नकारात्मक विचारले, नकारात्मक कुराहरूले हाम्रो विचारमा प्रवेश गर्दछन्, दिनभरिको हाम्रो विचारलाई बिथोल दिन्छन्, दिनभरिको हाम्रो विचारलाई व्यर्थ बनाइदिन्छन्। त्यसकारणले प्रातःकाल जो तपाईहरू भक्त हुनुहुन्छ, हामी जो भक्त छौँ, हामीले आफ्नो जीवनको शैलीलाई आफ्नो ढङ्गले ढाल्ने, एकदम राम्ररी आफ्नो ढङ्गले आफ्नो जीवनलाई बनाउने। हाम्रो जीवनको हामी मालिक हौँ। हाम्रो जीवनको मालिक आधुनिक यो दुष्प्रवृत्तिलाई आफ्नो मालिक नबनाउने। प्रातःकाल उठ्ने, योग प्राणायाम ध्यान चितवन वाणी चर्चा इत्यादि कुराहरूले जीवनको मङ्गल प्रभात गर्नुपर्दछ। म खुसी छु, मसँग सैकडौँ मेरा सहयात्री, अध्यात्मका मेरा सहयात्रीहरू प्रातःकाल मसँग मङ्गल आरती गर्दै हुनुहुन्छ। तसर्थ आफ्नो बिहान हेर्नुहोस्, जब तपाईँ एउटा एकदम सुन्दरतम प्रवृत्तिबाट अगाडि बढ्नुहुन्छ, प्राय धेरै समस्याहरू आफै टल्दै जान्छन्। त्यसकारणले जीवनमा, हाम्रो जीवनमा, त्यसकारणले यो कुरालाई हामीले महत्त्व दिनुपर्दछ कि हामीले आफ्नो जीवनलाई कसरी अगाडि बढाउने। ओके, जस्तो म यो हेर्नुहोस्, हुन चाहिँ वास्तवमा शास्त्र पढ्ने हो भने हामी मतलब हाम्रो जीवनमा धेरैवटा कुरा छन्। त्यसमध्ये एउटा हामी यानि आत्मा। आत्मा मूल त परमात्माको अंश हो, यानी जो परमात्मामा छ त्यो मेरोमा छ। तर परमात्माको अंश भए तापनि हामीले के गर्यौं भने परमात्मासँग जोडिनुभन्दा प्रकृतिसँग जोडिन थाल्यौं। अब प्रकृतिसँग जोडिएपछि के हुन्छ भन्दा हेर्नुहोस्, जोसँग हामी जान्छौँ त्योसँग तपाईहरू अगाडि बढ्नुहुन्छ। म तपाईहरुलाई एउटा कटाक्षपूर्ण ढङ्गले एउटा कुरो गरौँ। हाम्रो मन्दिरमा आज मेरो एउटा फेसबुकमा फोटो हेर्नुभयो होला, अहिले हामी अन्नकूट उत्सवमा एउटा ठुलो भण्डारा गरेको थियौँ। त्यो भण्डारामा म स्वयं उपस्थित थिएँ। म हलुवाहरू इत्यादि मावाहरूको लागि निर्देशन दिँदै थिएँ, कसरी मिठाई बनाउने के गर्ने भनेर। बचपनदेखि भोजन बनाउने आदत छ, गुरुकुलदेखिको प्रकार प्रकारका भोजन। अब हेर्नुहोस्, जहाँ
खीर बन्द छ, जहाँ हलवा बन्द छ, जहाँ भगवान सत्यनारायण भगवानको लागि प्रसादहरू अथवा कुनै पनि प्रसादहरू बन्द छन्, त्यो प्रसाद बनाउन थालेपछि चारैतिरबाट निकै परसम्म सुगन्ध प्रवाहित भइरहेको हुन्छ। तपाईहरू नेपालमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, अरू जग्गा हुनुहुन्छ, हाम्रो नेपालीहरू अत्यधिक मांसाहारी छन्। अब हेर्नुहोस्, जहाँ जहाँ मांसको व्यापार हुन्छ, मछली आदिको व्यापार हुन्छ, अथवा त्यो मोमो इत्यादि भन्ने कुरो हुन्छ, त्यो नजदिकबाट तपाईँ निस्किनुहोस्, निकै टाढा टाढासम्मको एरियालाई त्यो वस्तुले दुर्गन्धित बनाएको हुन्छ। मैले यसको निन्दा गरेको होइन, कतिजनालाई दुःख लाग्ला, यथार्थ कुरो भन्दैछु म। बा मलाई त्यस्तो लागेको हो के जान्नु, तर त्यो दुर्गन्ध हुन्छ, बहुत दुर्गन्ध हुन्छ। जुन कुरो छ त्यो कुरोले हामीलाई प्रभावित बनाउँदछ। त्यसकारणले कति खेप जब म चाबेलमा आश्रममा जाँदाखेरि, यात्रा गर्दाखेरि, हिँड्दै गर्दाखेरि त्यो अनेक प्रकारको दुर्गन्ध आउँदा आफूलाई विस्मत लाग्दछ। म मुखले त केही पनि खाँदैन, तर नाकले त गयो। यो देश कहिले स्वच्छ होला, कहिले निर्मल होला, कहिले दिव्य होला भन्ने मनमा भाव उठ्दछ। यसको व्यवस्थापन कसले गर्ला? मूल कुरो, जसको हामी संगत गर्दछौँ त्यसको प्रभाव हामीलाई पर्दछ। यदि हामीले परमात्मासँग सम्बन्ध प्रगाढ बनायो भने परमात्माका सद्गुणहरू हाम्रामा आउँछन्। तर प्रकृतिसँग सम्बन्ध बनाएपछि, अनि प्रकृतिको त गुण छोराहरू हुन्, अनि प्रकृतिको गुणहरूसँग हाम्रो सम्बन्ध हुन्छ। अब गुणको हिसाबले, गुणमा तीनवटा गुण छन्, सत्वगुण, रजोगुण, तमोगुण। यो तीनवटा गुणको हिसाबले हाम्रो अन्तरको वृत्ति प्रकट हुन्छ, हाम्रो भित्रको वृत्ति प्रकट हुन्छ। वृत्ति भनेको हाम्रो विचार। त्यो जस्तो अघि मैले निवेदन गरेँ कि हामी यदि हाम्रो भित्र सत्वगुण प्रकट भयो भने सात्विक विचारहरू प्रकट हुन्छन्, सात्विक भावनाहरू प्रकट हुन्छन्। ओके, अब रजोगुण आयो भने रजोगुणको त्यस्तै आफ्नो वृत्ति हुन्छ, अनि तमोगुण आयो भने तमोगुणको वृत्ति हाम्रो भित्र प्रकट हुन्छ। अब हेर्नुहोस्, जब हाम्रो भित्र त्यो विचार वृत्ति प्रकट भएपछि बिस्तारो बिस्तारो हामी काम पनि त्यस्तै गर्दछौँ, यानि कर्म पनि त्यही प्रकारको हुन्छ। अब हाम्रो कर्म जस्तो हुन्छ, फल पनि हामीले त्यस्तै खालको पाउँछौँ। मूलमा यदि हेर्ने हो भने मूल के हो त भन्दा, मूल परमात्माको अंश हूँ, तर हामीले म परमात्माको अंश हूँ, म भगवदीय हूँ, यो भावनालाई विस्मरण गरेर मायासँग, प्रकृतिसँग आच्छन्न भएपछि अनि मायाले आफ्नो कर्म गर्न थाल्दछ। अब त्यसमा पनि हामी महापुरुषहरूको संगत गर्यौँ, भगवद गीता जस्तो परम उज्जवल उच्च ग्रन्थको स्वाध्याय गर्यौँ भने हाम्रो भित्र सात्विक वृत्ति प्रकट हुन्छ। यो जुन 16 र 17 श्लोक छ, सात्विक वृत्तिको फल के हो त भन्दा, सात्विक वृत्तिको फल हो निर्मल पवित्रता। ओके, जस्तो यो 17वां श्लोकमा के भयो भने सत्वात् सत्वगुणबाट ज्ञान प्रकट हुन्छ। यदि हाम्रोमा सत्वगुण आयो, बिस्तारै बिस्तारै हामीलाई थाहा हुन थाल्दछ मेरो भित्र अज्ञान कति छ, मेरो भित्र अहंकार कति छ, मेरो भित्र दुर्वृत्त कति छ। सात्विक गुण आएपछि यिनीहरूलाई हटाउँदै जान्छौँ हामी। हाम्रो भित्र रजोगुण आयो, रजोगुण आउँदा लोभ हुन्छ, रजोगुणले लोभ प्राप्त हुन्छ। अब लोभ प्राप्त भएपछि के हुन्छ भन्दा, लोभले हामीलाई दुःख प्राप्ति हुन्छ। रजोगुणबाट दुईटा कुरो हेर्नुहोस्, पाप अनि दुःख। कसरी पाप अनि दुःख हुन्छ भन्दाखेरि, रजोगुण बढेपछि हामीमा आलस्य अथवा हामीमा संसारको सुख भोग्ने अत्यन्त अतृप्त वासनाहरू प्रकट हुन्छन्, जसले गर्दा
अनि अब सात्विक सामान्य जुन कुरा हामीलाई प्राप्त भएको छ त्यसमा सन्तोष हुँदैन। सन्तोष नभएपछि अनि हामीले आफ्नो वासनाको उपभोगको लागि नगर्नुपर्ने कामहरू पनि गर्न थाल्दछौँ। नीच पापले हामीलाई पापमा प्रवृत्त बनाइदिन्छ अनि त्यसको फल के हुन्छ भन्दा दुःख हुन्छ। अनि जब हाम्रोमा तमोगुण बढेको हुन्छ, तमोगुणको फल के हो त भन्दा अज्ञान हो। यहाँ यो 17वां श्लोकमा हेर्नुहोस्, तमसः प्रमाद मोह र अज्ञान, यो तीनवटा कुरो हुन्छ। जहाँसम्म मलाई स्मृति हुँदैछ यो तीनवटा कुरोको हामीले पहिले पूर्व हाम्रो प्रवचनहरूमा यो तीनवटा कुरोको हामीले वर्णन गरिसकेको छौँ। प्रमाद के हो, मोह के हो, अज्ञान के हो, यसको विषयमा हामीले छलफल गरेका छौँ। र यसरी गुणले हामीलाई कसरी गाँच्दछ, गुणले हामीलाई कसरी जबरदस्ती फसाउँदछ अथवा गुणले हामीलाई कसरी विकसित बनाएर भगवत भक्ति भगवत चरणारविन्दमा पुर्याउँदछ। हामीले आफूले आफूलाई विचार गर्यौँ भने म तमोगुणले युक्त छु। पूर्व जीवनको कुनै सौभाग्यले यदि कुनै सन्त महापुरुषको सत्संग हामीले पायौँ भने सत्संग ऐना हो, मिरर हो। सत्संगमा बस्ने आदत भएपछि हामीलाई थाहा हुन्छ। जसरी ऐना हेर्दाखेरि अनुहारमा कहाँ दाग छ भन्ने थाहा हुन्छ, त्यसरी नै सत्संगमा बस्न थालेपछि बिनु सत्संग विवेक न होई। सत्संगमा बसेपछि मात्र विवेक हुन्छ। कोही कोही बेला हामीभित्र यति धेरै अज्ञानताको परत लागेको हुन्छ, मैलो लागेको हुन्छ कि विवेकलाई माझ्न अझै टाइम लाग्दछ। बार बार सुन्नु पर्दछ, बार बार सुन्नु पर्दछ। अनि अब हामीलाई जब थाहा हुन्छ म तमोगुणी छु, तर महापुरुषहरूको कृपाले हामीलाई थाहा हुन्छ नै म अब माथि बढ्न थालौँ अनि तमोगुणबाट रजोगुणमा, कोही कोही बेला पुण्य धेरै भयो भने तमोगुणबाट सिधै सतोगुणमा पनि प्रवृत्त हुन सक्छौँ। जसरी वाल्मीकि डाकु, रत्नाकर डाकु अतिशय तमोगुणी, ऊ रजोगुणमा नगइकन श्री नारदजी जस्तो महापुरुषको कृपा भयो, सिधै ब्रह्मर्षि हुन गयो भने, ब्रह्मर्षि हुन पुग्यो भने, त्यस्तो पनि हुन्छ कोही कोही बेला। त्यसकारणले निरन्तर हामी आफूले आफूलाई हेर्ने गरौँ, हामीले आफूले आफूलाई पढ्ने कोसिस गरौँ, आफूले आफूलाई शिक्षा दिने कोसिस गरौँ। अर्काले हामीलाई भन्दाखेरि नराम्रो लाग्दछ, तिमी घमण्डी छौ, तिमी अहङ्कारी छौ, कुरै बुझ्दैनौ तिमी भन्न कसैले भन्यो भने हामीलाई चस्स लाग्दछ, आफू चाहिँ ठुलो ज्ञानी भएको भन्ने लाग्दछ। त्यसकारणले आफूले बार बार सत्संग गरेर आफूले आफ्नो ज्ञानलाई डेभलप गरौँ।